उत्पादन सम्पूर्ण हुने अवस्थामा 60 मेगावाट उत्पन्न भएको अवस्थामा दैनिक 2 घण्टासम्म लोड सेडिङलाई कभर गर्न सक्ने स्थिति थियो तर यो जुन 60 लेलाई 90 बनाइयो अब यो अहिलेको बढ्ने ठेक्दारकै एउटा प्रपोज अनुसार पनि 2 वर्ष बढ्ने भन्ने उल्लेख गरेको छ तर मलाई लाग्छ यो 2 वर्ष हैन 5 वर्ष 10 वर्षमा जान सक्छ र यो आयोजना नै प्रभावित हुन सक्छ 60 मेगावाट उत्पादनको बत्तीको युनिट करोडौं युनिटको हर हिसाब गर्ने हो भने देखि मुलुकले प्राप्त गर्ने अर्थात नेभी प्राप्तले प्राप्त गर्ने अरबौं रुपैयाँको घटला स्पष्ट छ नेभी प्रा यहाँ म पत्रकार महोदयहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेभी प्रा भनेको पूर्ण नेपाल सरकारको स्वामित्व भएको संस्था हो यो संस्था भनेको तमाम नेपाली नागरिकको संस्था हो तमाम नेपाली नागरिकको एउटा स्वामित्व रहेको संस्था हो यो त्यसैले पत्रकार महोदयहरूले जुन अहिले भइरहेको जुन यो अहिले नेपाल सरकारको 60 ले 90 गरिएको छ यो तमाम नागरिकहरूमा सुसूचित गर्ने यहाँको यो चौथो अङ्गको महत्त्वपूर्ण जिम्मेवारी पनि भएको म ठान्दछु बुवाले घर दुरीका नाम मात्रैको कोर थर्मलमा खरिद गरेर सीमित उद्योगपति र सीमित विद्युतका उपभोक्ताहरूलाई त्यो मेरो बुवाले कर तिरेको कुरा प्रयोग गराउन खोजिएको थियो जसलाई हामी 5 ट्रेड युनियनले विरोध गरेका कारण कार्यक्रम गरेका कारण राष्ट्रिय इस्यु भएर आज नल्याउने भन्ने कुरा भएछ त्यति हुँदाहुँदै पनि थर्मलको कुरा पनि आज रोकिसकेको छैन फेरि सानो रूपमा ल्याउने अरे भनेर त्यो निर्णय भएकै दिन विद्युतको क्षेत्रमा अन्धकार गरेर आम जनतालाई अन्धकारमा राख्ने षड्यन्त्र सुरु भएको छ र जसको नेतृत्व आज हाम्रो यो देशको जिम्मेदारी लिएर बस्नुभएको प्रधानमन्त्रीले गरिरहनु भएको छ साथीहरूले भन्नुभयो त्यो कुरा केही रूपमा होला तर आम जनतालाई थाहा छ आज लोड सेडिङले आक्रान्त भएको बेला प्राविधिकहरूलाई सोधिएन भन्ने पक्षमा म छैन प्राविधिकहरूले सुझाव राम्रो दिए होलान् तर जान्दा जान्दै त्यसलाई छोपेर पैसाको कुरा गरिएको छ अघि पत्रकार साथीहरूले भन्नुभयो कति पैसा भनेर भन्नुपर्छ जस्तो मलाई लाग्दैन किनभने ठेक्दारले नै जति बेला 60 मेगावाटको सम्झौता गर्यो उसले के भनेको छ भने 60 मेगावाट बनाउने भने 111 मिलियनमा बनाउँछु र 89 र 90 मेगावाट बनाउने हो भने 111 बनाउँछु र 120 बनाउने हो भने 124 मिलियनमा बनाउँछु भनेको छ उसले आफै कमिटमेन्ट गरेको छ तर आज नेपाल सरकारले के गरेको छ उसले बनाउँछु भनेभन्दा उसले 120 बनाउँछु भनेभन्दा बढी आज 90 मेगावाटको लागि 132 मिलियन दिएको छ भनेपछि पैसा प्रष्ट छ त्यहाँ के हो भन्दाखेरि 132 मिलियन दिँदाखेरि त्यसमा हुन आउने हेर्ने हो भनेदेखि तपाईँलाई 2 अरबभन्दा माथिको त सिधा पैसा गायब भएको छ भ्रष्टाचार भन्दिनँ त्यसलाई सिधा पैसा गायब भएको छ म ठेक्दार मैले 111 मिलियनमा बनाउँछु भनिराखेको उसको प्रस्तावलाई नागेर 132 मिलियन दिएको छ प्रष्ट भयो 111 मा 132 घटाउनुहोस् 33 मिलियन भनेको 2 अरबभन्दा बढी भएको छ त्यो त डाइरेक्ट हराएको पैसा भयो अरू भ्रष्टाचारका कुरा गर्नुभयो भने त्यस पछाडि यो के हो भने इपिसी मोडलमा बनाइने प्रोजेक्ट भनेको त्यसलाई निर्माण अवधिमा कुनै किसिमको भेरिएसन गर्न पाइँदैन कुनै मूल्यमा थपघट गर्न पाइँदैन निर्माणको संरचनामा परिवर्तन गर्न चाहिँदैन तर त्योभन्दा डेन्जर खतरा यहाँ के भइराखेको छ आज मेलम चाहिँ हेर्नुभयो भने यही कम्पनी हो जो भागेको छ त्यहाँ भेरिएसन ल्याइएको छ र यो इपिसी मोडलमा पहिलोचोटि सम्झौता भएको मोडललाई तोडेपछि के हुन्छ भने नेपालमा बन्ने चाहे सडकका आयोजना हुन् चाहे दूरसञ्चारका आयोजना हुन् चाहे जसको लाई देखेर यो देशका शासकहरू आज लोपिएका छन् र जस्तो पनि निर्णय गरेका छन् हो हामीलाई थाहा छ निर्णय गर्दैमा मन नसक्ने अवस्था हुँदैन र आज हामी यहाँ 5 युनियनले भनेको के हो भने तपाईँले कति पैसा खानुभयो त्यो हिसाब किताब त कुनै दिन यो देशको भ्रष्टाचार सम्बन्धी अध्ययन गर्ने निकायले खोल्दा तर हामी भनेको के हो भने यसको मूल्य खोज्छौँ समयमा बिजुली बन्नुपर्छ र लोड सेडिङबाट मुक्त हुनुपर्छ देश भन्ने हो र अर्को कुरा यो आयोजनाभन्दा अघि साथीहरूले भन्नुभयो हामीलाई युद्धमा बिजुली चाहिएको छ आज हामी थर्मल प्रयोग गरेर 134 रुपियाँ हाराहारीमा एक
युनिट बिजुली उत्पादन गरेर हाराहारी 8 रुपैयाँमा बेचिराखेका छौँ भने बर्खामा अब केही वर्ष पछाडी बिजुली खेर जाँदैछ भने यो 90 मेगावाटमा बनाउँदाखेरि पनि 30 मेगावाट बर्खामा खेर जान्छ युद्धमा एक युनिट पनि बढी बढ्दैन भनेपछि यसमा प्रष्ट कुरा के हो भने पैसाको लागि यो गरिँदैछ र सदाका लागि यो देशबाट ऊर्जा क्षेत्रमा विद्युत प्राधिकरणलाई कमजोर बनाएर नेपाललाई सदाका लागि अन्धकारमा राख्ने ग्रान्ड डिजाइन अन्तर्गत यो भइराखेको छ ए नेकपा माओवादीको जलस्रोत हेर्ने नेताको सुद्धा हामीले इन्टरभ्यू हेरेका थियौँ यसलाई 90 मेगावाट बनाउनु हुँदैन भन्दा भन्दाखेरि सत्तारूढदेखि प्रतिपक्षमा बस्ने सम्पूर्ण पार्टीहरू जो अर्थ रूपमा ऊर्जाको क्षेत्रमा लामो अनुभव गरेका छन् ती सबैले विरोध गर्दैछन् तर प्रधानमन्त्रीज्यू ऊर्जा मन्त्रालय कसैलाई नदिकन आज के गर्दै हुनुहुन्छ भनेदेखि यो निर्णय गराएर 2 अरब अहिलेको जिम्मा हाल्ने र बाँकी खेला मेला बिस्तारै मिलाउँदै जाने खेलमा हुनुहुन्छ यो कुरा हामी 5 वटा युनियनले हुन दिनौँ न भन्ने साथीहरूलाई अनुरोध गर्दै पत्रकार मित्रहरूलाई यस्ता अपराधिक आर्थिक अपराध हुने क्रियाकलापहरूबाट देशलाई मुक्त गराउने प्रेस जगतलाई पनि महत्त्वपूर्ण भूमिका भएकोले त्यसमा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहोस् भन्ने अनुरोध गर्दै रह्यो भन्ने खालको जुन कुराहरू छ यो अमूर्त ढङ्गले यो कुराहरूको समाजमा सम्प्रेषण भएको छ जस्तो लाग्छ विद्युत प्राधिकरण अमूर्त होइन विद्युत प्राधिकरण भनेको राज्यको पूर्ण स्वामित्व भएको सार्वजनिक संस्था हो यसले गर्ने गतिविधिहरूमा राज्यको राजनीतिक क्षेत्रको प्रशासनिक क्षेत्रको त्यहाँ प्रभाव पर्छ त्यो प्रभाव सकारात्मक प्रभाव परेको खण्डमा सकारात्मक प्रगति हुन्छ विकास हुन्छ तर त्यहाँ नकारात्मक खालको चाहिँ प्रभाव हस्तक्षेप भइसकेपछि यस्ता खालका विवादहरू सिर्जना हुने गर्छन् विगतमा पनि विद्युत प्राधिकरणले सञ्चालन गरेका आयोजनाहरू ती आयोजना पहिचान गर्नेदेखि लिएर आयोजनाको स्रोत जुटाउनेदेखि लिएर त्यो आयोजना सञ्चालन गर्ने सन्दर्भमा राज्यको हस्तक्षेप जुन ढङ्गले हुने गर्यो त्यो ढङ्गले गर्दाखेरि कतिपय आयोजनाहरू सफल ढङ्गले अगाडि बढ्न नसकेका हुन् यो कुराहरूलाई पहिला बुझ्न जरुरी छ बनिरहेको हो कि होइन नेपाल विद्युत प्राधिकरणभित्र चाहिँ पनि असल राम्रा खालका प्रोजेक्टहरू नेपाल विद्युत प्राधिकरणलाई दिएको छैन तैपनि चमेलिया यो कुनै खानी तेस्रो रौघाट जस्ता अप्पर सेती जस्ता त्यस्ता महँगा पर्ने खालका प्रोजेक्टहरू छानी छानीकन दिइन्छ असल र राम्रा प्रोजेक्टहरू प्राधिकरणलाई नदिइरहेको अवस्थामा पनि 1000 मेगावाटका आयोजनाहरू त यसले चलाइरहेको अवस्था हो नि त विद्युत प्राधिकरणलाई अब यो तामाकोसीको मोडल चिलिमेको मोडलबाट तामा प्राधिकरण अगाडि बढ्ने भयो भनेर यहाँका दलालहरूले अझै यसलाई असफल बनाउनका लागि संस्थालाई असफल बनाएर यहाँ जलमाफियाको खेललाई एउटा स्वतस्फूर्त हिसाबले अगाडि बढाउनका लागि यो गरेको प्राधिकरणलाई बदनाम गराउन गरेको खेल हो त्रिशुली थिएमा भन्ने हामीलाई लागेको छ किनभने हामीले आग्रह गरेका छौँ सरकारलाई सम्बन्ध पक्षलाई सञ्चालक समितिलाई अब हामीले आग्रह यो के छ भने एनएको हित जनताको हित देशको हितमा गरियो भने ठेकदारले अघि नै भनिसक्यो इपिसी मोडल भनेपछि उसले कुनै पनि चेन्ज गर्न सक्दैन अहिलेसम्मका योभन्दा अगाडिका आयोजनाहरूमा भेरिएसन अर्डर भनेर सिभिल कन्स्ट्रक्सनको कुरामा त 50% बढाएकै छ अन्य कुरामा 256% भेरिएसन अर्डरको उसमा बिचबिचमा गरेर ठेकदारले एउटा के अरे रकम बढाएर असुलेको छ तर इपिसी मोडलमा अघि नै भनिसकियो यसमा चाहिँ के छ भनेदेखि जुन रकम जुन टाइममा हामीले के छ भने सम्झौता गऱ्यौँ त्यसमा काहीँले बढाउनु नपुग्नु नपाइकन ठ्याक्कै त्यो कम्प्लिट गरेर साँचो बुझाउनु पर्ने कन्ट्र्याक्ट हो यो